मौद्रिक नीतिसँगै राष्ट्र बैङ्क बिग मर्जरको एकहोरो रटानमा छ। जसरी पनि बैङ्कको सङ्ख्या घटाएर वित्तीय क्षेत्रमा सुशासन र स्थायित्व कायम गर्दै वित्तीय पहुँच अभिवृद्धि गर्ने सरकारको योजना छ, तर बैङ्कहरूले भने बिग मर्जरलाई राष्ट्र बैङ्कको बल जप्ती भन्छन्। मर्जरलाई नेपाल राष्ट्र बैङ्कले प्रोत्साहित गरिदिनुपर्छ। स्वफूर्त रूपमा बजारले आफै मर्जरको वातावरण क्रिएट गरिदिने गरी पोलिसी अथवा मन्डेरी पोलिसी अथवा प्रुडेन्सियल नम्स मार्फत ब्याङ्कहरूलाई अथवा वित्तीय संस्थाहरूलाई प्रोत्साहित गर्ने गरी मन्डेरी पोलिसी आइदियोस्। केही बैङ्क तथा वित्तीय संस्था एक आपसमा गाविन तयार हुँदा अधिकांश पर्ख र हेरको अवस्थामा छन्। आधा दर्जन बैङ्क बाहेक अन्यमा बिग मर्जरको खासै चहल पहल छैन। बैङ्कर्स र उद्योगी व्यवसायी बिग मर्जरलाई जबरजस्त लाद्न खोजेको प्रति आक्रोशित छन्। बिग मर्जर बजेटमा व्यवस्था भए पनि राष्ट्र बैङ्कका कर्मचारी भने गभर्नरको एकल निर्णयले टुङ्गोमा नपुग्ने बताउँछन्। चैतमा कार्यकाल सकिने गभर्नर चिरञ्जीवी नेपालले दीर्घकालीन जस लिने गरी जसरी पनि बिग मर्जर अघि बढाउने उद्देश्यमा छन्। मर्जरसँग राष्ट्र बैङ्क मात्र नभई धितोपत्र बोर्ड कम्पनी रजिस्ट्रारको कार्यालय पनि जोडिने भएकाले नेपालको अब बाँकी 8 महिनाको अवधिमा बिग मर्जर सम्भव नहुने एकाथरीको दावी छ। यसअघि गभर्नर डाक्टर नेपाल राजनीतिक र सरकारी सहयोग नहुँदा नहुँदै पनि चुक्ता पुँजी वृद्धि योजनामा सफल भएका थिए। छोटो समय भयो, हामी त्यति तयार छैनौँ किन छैनौँ भने हाम्रा 3 सिइओलाई फालेर एउटा कलै राख्ने, हाम्रा त्यत्रा बोर्डका सदस्यहरूलाई राखेर इन्भेस्टरहरूलाई फालेर कल के गर्ने, यस्तो आउँछ नि त, आफ्नै स्वामित्व नै फेरि न्यूनीकरण हुन जान्छ नि। यी सबै कारणले उहाँहरूले विरोध गर्नुभयो होला, तर पनि के हुन्छ भने कन्सोलिडेटेड रूपमा चाहिँ जान सक्यो भने दीर्घकालीन रूपले त मद्दतै गर्छ, तत्कालको लागि भने तुरुन्तै लाभ हुने किसिमको कुरो केही देख्दिनँ मैले। आफ्नो बाँकी कार्यकालमा कम्तीमा 4-5 मात्रै बैङ्क गाभिए पनि त्यो कोसे ढुङ्गा हुने उनको बुझाइ छ। बजेटमै उल्लेख भएकाले बिग मर्जरमा दबाब दिने आधार भने गभर्नर नेपालसँग छ। क्यामेरामा अशोक मान्दरका साथ टिभी जर्नलिस्ट छबियाल बगाले काठमाडौँ।